सामाननीय सभामुखमध्ये शून्य र विशेष समयमा हामीले बोलेका कुरा शून्यमा नै हराउने गरेकोले गर्दा सदन सञ्चालनको नियममा एकपटक हामीले विशेष व्यवस्था गर्दै लेख्यौँ शून्य र विशेष समयमा सदनमा सम्बन्धित मन्त्री उठेका विषयमा सम्बन्धित मन्त्रीले पाँच दिनभित्र सभामुख मार्फत सदनलाई जानकारी गराउनु पर्नेछ तर हामीले यहाँ कुनै जानकारी पाएका छैनौँ यो नियमको कार्यान्वयन किन नभएको हामीले गराउन नचाहेको वा सरकारले हामीलाई नटेरेको अत म सम्मानित सभामुख महोदयलाई यो नियमको कार्यान्वयन गर्न गराउनका निम्ति ध्यान आकर्षण गराउँदै जोरदार माग गर्दछु हामीले बोलेको कुराको जवाफ पाँच दिनभित्र हामीले उपलब्ध हामीले उठाएको प्रश्नको जवाफ प्राप्त गर्नुपर्छ अन्यथा यहाँ बोल्नु र बाहिर सिँढीमा गएर बोल्नुमा केही पनि फरक रहँदैन यहाँ समयको पाबन्दीले माइक काटिन्छ बाहिर जति पनि बोल्न पाइन्छ जाइन